नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ। सन्दर्भ आज जेठ 15 गते गणतन्त्र दिवस भनेर हामी भव्यताको साथ मनाउने गर्दैछौँ। केही वर्ष यतादेखि आज यसलाई सिम्बोलिक रूपमा मात्रै मनाउने भनेर तय गरिएको छ। यो एउटा पक्ष रहेको छ। तर गणतन्त्र दिवस भनेर हामीले मनाइरहँदाखेरि नेपाल स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्र, हामी वास्तवमै कति स्वतन्त्र छौँ, कति सार्वभौम सत्ता सम्पन्न रहेका छौँ। एउटा संविधानको संशोधनको लागि प्रस्ताव कार्यसूचीमा राख्नको लागि पनि हामी एकले अर्कोलाई, हाम्रा राजनीतिक पार्टीहरू दोषारोपण गरिरहेका छन्। जुन प्रस्ताव सर्लक्क जानुपर्ने, सर्लक्क पास हुनुपर्ने ठाउँमा दोषारोपणको यो प्रतिछायामा हामी यति बेला बाँचिरहेका छौँ। यस्तो बेलामा विवाद उही छ, गर्नुपर्ने काम उही नै रहेको छ। हामीले नयाँ नक्सा जारी गरेका छौँ। त्यो नयाँ नक्सा अनुसार भूमिको भोग चलन हामीले गर्नुपर्नेछ। अब यो फिर्ता गरौँ भन्ने शब्दलाई पनि हामीले फिर्ता गर्नुपर्नेछ। हाम्रो आफ्नै जमिन हामीले फिर्ता गर्ने कुरा शब्दमा पनि हामीले प्रयोग गर्नु हुँदैन। त्यो भूमिको भोग चलन कसरी गर्ने, हामीसँग बाँकी रहेका उपायहरू के रहेका छन्। सरकारले कूटनीतिक संवाद भनेको छ, राजनीतिक तवरबाट पनि, कूटनीतिक तवरबाट पनि भारतसँग संवाद गर्ने भनेको छ। र त्यो गर्नको लागि चाल्नुपर्ने कदम पाइला कहाँबाट हो। आजको अङ्कमा हामी यसमा अलिक बढी नै केन्द्रित भएर कुराकानी गरेछौँ। हामीसँग आज स्टुडियोमा कुराकानीको लागि यस अन्तर्राष्ट्रिय मामिलामा राम्रो ज्ञान दखल राख्नुभएका कानुनका राम्रा ज्ञाता व्यक्तित्व, प्रबुद्ध व्यक्तित्व डाक्टर युवराज सङ्ग्रोला हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार। डाक्टर साहब, अब यो आज गणतन्त्र दिवस, यहाँबाट प्रवेश गरौँ। तपाईँलाई कति गर्व अनुभूति हुन्छ यो दिन सम्झिँदाखेरि? हरेक चिजको महत्त्व त्यसले के कुरा प्राप्त गर्छ र त्यसले के कुरा दिन्छ भन्ने कुरामा हुँदो रहेछ कि घरमा पालेको गाईले दुध धेरै दियो भने त्यसलाई माया गरिन्छ। त्यो दुध दिएन, त्यसले घाँस मात्रै खायो भने त्यसलाई माया गरिँदैन। गणतन्त्रलाई गाली होइन, म यसो भन्ने गर्छु। गणतन्त्र संसारमा एउटा नयाँ राजनीतिक प्रणालीको रूपमा विकास भएको चिज। सामन्तवाद, पुँजीवाद, अनि राजतन्त्र, साम्राज्य र होइन यसरी कसैको शासनमा किन बस्ने, हामी जनताले आफै गर्नुपर्छ भनेर आएको गणतन्त्र। त्यसप्रति मान्छेको एउटा लोकतन्त्र पनि सँगै गाँसिएको माया थियो। तर त्यसलाई हामीले प्रयोग कसरी गऱ्यौँ भन्दाखेरि गाली गणतन्त्र खान्छ। गणतन्त्रलाई त्यो व्यथिति तन्त्रमा परिवर्तन चाहिँ हामीले किन गऱ्यौँ भन्ने कुरामा स्वयं नागरिकहरू, नेताहरू, देशको प्रशासन सबै हामीले त्यो चिजलाई गणतन्त्र गरेर नै एउटा अब छोटो श्रोताहरूलाई यो हेर्न पनि रमाइलो हुने के एउटा भाले कुखुरो एउटा पोथीसँग आँगनमा चरिराखेको थियो। पराल उदिनेर त्यो चारो टिपिरहेको थियो। उसले पर कुनै एउटा टल्किएको चिज भेट्टायो, देख्यो, अनि त्यो खुर्र त्यहाँ गयो। अनि त्यसपछि उसले पराल पन्छाएर भन्यो, ए त पल रहेछस्, त चम्केर के हुन्छ, तेरो मूल्य मलाई एउटा धानको दाना जति छ साला, तँलाई मैले खानु हुँदैन, धान त मैले खानु हुन्छ, तँलाई फटा चम्किने, आँगनमा म बसेर चारो खाइरहेको बेला तँ त्यहाँ ठुलो भाउ देखाएर चम्किने। उसले लात्ताले हानेर फुटायो त्यसलाई। त्यो पलको मात्र कुखुराको भालेलाई के, म यही भन्छु। मैले यो सिम्बोलिक भने उसको लागि त्यो धानको दाना, गहुँको गेडा भन्दाखेरि र त्यो पलमा कुनै भएन। तर त्यो पलको महत्त्व नभएको होइन नि, कुखुराको दिमागमा भएको त्यसको बुद्धिको चाहिँ करामत हो नि। त्यहाँ खतम त उसको बुद्धि हो नि, पल होइन नि। हामी यो देशमा बसेका छौँ। यो देश पलभन्दा कमजोर छैन। मैले ठट्टा गर्दा भन्ने गरेको, मलाई एउटै कुरामा गौरव छ, भावनात्मक पनि हुन्छु कहिले कहिले म यो कुरालाई लिएर। मलाई एउटै कुरामा गौरव छ, मैले पढेको कुरामा मलाई गौरव छैन, मैले गरेको जागिरमा मलाई गौरव छैन, मेरो परिवार के छैन, मलाई यो देशको नागरिक हुनमा गौरव छ। मलाई नेपाली भन्दाखेरि काहीँ न काहीँ रगत संसार भएको महसुस हुन्छ। म पनि अलिअलि पढे लेखेकै मान्छे हुँ। संसारमा धेरै ठाउँमा राम्रा जागिर मैले पनि पाएँ, युएनका जागिर पनि पाएँ, केही समय गरेँ कन्सल्टेन्टको रूपमा, अफर थियो। अमेरिकामा पनि पढाएँ, त्यहाँ पनि बस भनेको थियो। चिनियाहरूसँग चीनमा पनि पढाएँ, त्यहाँ पनि थियो। भारतीयहरूले धेरै राम्रो पैसा दिएर त्यहाँका राम्रा उसमा थियो।
तर मलाई 7 दिनभन्दा बढी विदेशमा बस्यो भने एक किसिमको त्यो के हुन्छ उकुस मुकुस, म मान्छे हुँ कि होइन, म यहाँ कहाँ छु, के छ। जब म मेरो एयरपोर्टबाट ओर्लिएर भित्र आउँछु नि, मलाई त्यति बेला साँडै भए जस्तो, साला यस्तो ठाउँमा बस्न आजबाट म त्यस दिन म सुत्छु, घरमा आनन्दले सुत्छु, त्यो फिलिङ। त्यो देशलाई हामीले के बनायौँ? अब त्यसैबाट हेर्नु पऱ्यो नि, गणतन्त्र के भयो, हाम्रो लोकतन्त्र के भयो, हाम्रा पुरै समाज, हाम्रो शिक्षा के भयो। त्यसैले समाप्त जब त्यो देशको मानिसहरूले उसको त्यो कुखुराका भालेलाई त्यो पलको कुनै अर्थ नभए जस्तो, यो देशका मानिसलाई यो देशको माया नभएपछि, यो देशका नेताहरूलाई यो देशको माया नभएपछि, यो देशका कविलाई यो देशको माया नभएपछि, यो देशका लेखकलाई यो देशको माया त्यसैले एउटाको मात्रै होइन, म भन्ने गर्छु यस्तो क्राइसिसमा देश छ, कसैले यो देशलाई जोगाउने उपन्यास लेखेन नि। तपाईँ हेर्नुहोस् त, चीनको क्राइसिसको बारेमा मानिसहरूले कसरी कविता लेखे, कसरी कथा लेखे, कस्ता उपन्यास लेखे। हामी कहाँ लेखिएन नि। हामी कहाँ कविता लेखियो, लेखिएन नि। हामी कहाँ नाटक लेखियो, लेखिएन नि। हाम्रोमा त अहिले जे क्राइसिस छ देशमा, चोक चोकमा मान्छेले देश जोगाउने नाटक गर्नुपर्ने होला नि, छैन नि, केही पनि छैन नि। त्यो राष्ट्रियताको भावना हैन, त्यो जगाउनको लागि। अनि बेला बेला एउटा कस्तो फिलिङ हुन्छ, यहाँनिरबाट तपाईँसँग डायलग सुरु भयो आज, एक किसिमको फिलिङ, बडा राइट टाइममा समयमा जन्म भएछ जस्तो एकापट्टि लाग्छ। किनभने म जन्मिएर अहिले सालसम्म 300 वर्ष बाँचे जस्तो लाग्छ क्या। त्यो घटनाहरू परिवर्तन कति हो, कति त्यति बेलादेखि अहिलेसम्म आउँदा बाफ्रे यत्रो युग, यति चाँडो एउटा मान्छेले यति धेरै चिज देख्न सक्छ, एकातिर लाग्छ। अर्को कुरो, या त मेरा बाउ भएका बेला म जन्मिएको भएदेखि म भैँसी पाल्थेँ, खेती गर्थेँ, जुङ्गा पाल्थेँ, गाउँमा बस्थेँ, बारी खन्थेँ, दुध र भात खान्थेँ, जीवन त्यही एउटा व्यक्तिको बचाइसँग सीमित हुन्थ्यो। अब या त मैले 1-2 जेनेरेसन पछाडि जन्मिन पाएको भएदेखि या त यो देश पनि बन्या हुन्थ्यो, या हुन्थ्यो, या त यो कसैले लगिसकेका हुन्थ्यो, म नेपाली हुने फेलै हुँदैन थियो। यो क्राइसिसमा जन्मिने तपाईँ हाम्रो जुन इतिहास बनाउने सङ्घर्ष हो नि, यो सङ्घर्षले मलाई बेला बेला पीडा बनाउँछ। तपाईँ हामी जस्तो मान्छेहरूलाई यो यहाँभित्र पस्ला कि, यहाँभित्र आउला कि, योसँग छलफल गर्नु पर्ला कि भन्ने खालको पीडा एउटा कस्तो हुन्छ भन्दाखेरि, काहीँ कुरा गर्न गयो भने मान्छेका मप्रति 3टा दृष्टिकोण देख्छु क्या अहिले। यसलाई केही भन्यो भने यसले हप्काउँछ कि भनेर डरले इभेड गर्ने एक खालका मान्छेहरू हुन्छन्। यसलाई यो कुरो कोट्यायो भने यसलाई सूचना पनि हुनसक्छ, जानकारी राख्छ, यसले थर्काउँछ भन्ने एउटा कुरा हुन्छ। दोस्रो कुरो, देश बेची खानेहरू पनि त्यहाँ छन् भने यसले बा मेरो नाम पो उठाउने हो कि, यो त यो त नडराइकन बोल्छ, मर्न डराउने खालको मान्छे होइन भनेर पनि डराउँछ। अर्को खालको मान्छे हुन्छ, यसले मात्रै जाने छ भनेर फुइँ लडाउँछ, हामीले पनि जाने छ नि, हामी पनि कुदेका छौँ नि बाटामा, हामीले पनि यो जम्मै गरेका छौँ, यसले चाहिँ बढ्ता बोल्छ भनेर। अर्थात् पीडा कहाँ भन्दाखेरि, अनि तपाईँ बाहिर बाँच्नुहुन्छ, भित्र गएदेखि तपाईँलाई विश्वास हुँदैन, बाहिर आउँदा तपाईँलाई भूमिका हुँदैन, र देश काहीँ न काहीँ हामी सबैले कोट्याएर त्यो लुतो निक्लिएको कुकुर जस्तो बनाएको छ। त्यो हामी सबैमा को पर्छ? सबै नै लाग्छ। यसमा पोलिटिकल लिडर मात्रै होइन। पोलिटिकल लिडरहरू भने कस्तो हो भन्दाखेरि, ड्राइभरले पहिलो कुरो त उसलाई कहाँ जानको लागि तोकिदिएको छ त्यही गाडी लान्छ। त काकरबिटा जाने भनेको छ भने उसले महाकालीतिर लाँदैन क्या, लग्यो भने त्यो बहु लागेको छ भन्ने बुझ्नुपर्छ। त्यसको पेसेन्जरले पछाडिपट्टि बनाउने वातावरणबाट ड्राइभरले चाहिँ काम गर्छ क्या। पछाडि पेसेन्जरहरू बडा खुसी, क्रिएटिभ, राम्रा खालका गुरुजी, दाई, अङ्कल भनेर त्यसलाई ओर्लिँदा उक्लिँदा माया गर्ने खालका मान्छे छन्। उसले मेरा पेसेन्जरहरू भन्ने, मेरो परिवार भन्ने तरिकाले गाडी हाँक्छ। दोस्रो कुरो, त्यो मान्छे शुद्ध हुनु पऱ्यो। त्यो यो कम्पनीका लागि गाडी कुदाइराखेको छ, तर अर्को कम्पनीले उसलाई पेमेन्ट गरिराखेको छ भने यसले मान्छेलाई, पेसेन्जरलाई असर नगर्ला, तर जस्तो गाडी पार्किङ गर्ने बेला कोर दिन्छ होइन,
त्यो मतलब उसले भित्रका पेसेन्जरलाई नोक्सानी नपुर्याउला तर गाडीमा चाहिँ असर पर्छ। अब जस्तो भनौँ न हाफ क्लच कुदाइदिएला, ब्रेक पनि ढ्याममा हानिदिएला, त्यसको इन्जिन डिस्ट्रोय। अहिले यो गर्दाखेरि पोलिटिकल लिडरहरू ड्राइभर हुन्, यो देशको ब्युरोक्रेसी भन्ने इन्जिन हो। अनि पुरा देशलाई एउटा हामीले मेटाफोरिकल्ली एउटा बसको रूपमा हेर्ने हो भने हामी नागरिक भने पेसेन्जर हौँ। नागरिकलाई केही सरोकार छैन, त्यसले कहिले 80 को दरले गाडी कुदाउँदा, कहिले 10 किलो कुदाउँदा, कहिले डिल मुनिबाट कुदाउँदा नागरिकभित्र ढुक्क कम्बल ओढेर सुतिरहेछ, जेसुकै गरोस् म बाँचौँ कि मरौँ भन्ने उसलाई शङ्का छैन भने ड्राइभरले व्यवस्थापूर्ण देशका नेताहरूले देशलाई व्यवस्थापूर्ण तरिकाले सञ्चालन गरेको अवस्था हो। किन व्यवस्थापूर्ण भन्छु भन्दाखेरि मैले जहिले पनि भन्ने गर्छु, उहाँहरू धेरै रिसाउनु पनि हुन्छ होला, तर म उहाँहरूका फाइदाका लागि भन्ने गर्छु। यो काङ्ग्रेससँग काङ्ग्रेसको विचारधारा छैन, कम्युनिस्टसँग कम्युनिस्टको विचारधारा छैन, राजासँग राजतन्त्रको मूल्य र मान्यता छैन, हिजो पञ्चायतमा काम गर्नेहरूसँग आफ्नो पञ्चायतको मूल्य र मान्यता छैन। सबै पार्टी छन् तर उहाँहरूका राजनैतिक विचार र आदर्श जुन छन् नि ती विचार र आदर्शहरू कोहीसँग पनि छैनन्। कम्युनिस्टहरूले मार्क्सवाद अनुसार नै चल्नुपर्छ। मलाई मन नपर्न सक्छ कुनै एउटा पार्टीको आइडियोलोजी, अर्कोलाई मन पर्न सक्छ, त्यही हो नि बहुदल भने। तर मार्क्सवाद पनि यो देशमा रहनुपर्छ, मार्क्सवाद मान्नेहरूको पार्टी पनि यहाँ हुनुपर्छ, प्रजातान्त्रिक समाजवाद मान्नेहरूको पनि पार्टी यहाँ रहनुपर्छ, नेसनलिस्टहरूको पार्टी पनि रहनुपर्छ। उनीहरूले प्रतिस्पर्धा गर्नुपर्छ, उनीहरूले एकअर्कासँग सम्मान गर्नुपर्छ। तर जहाँ शासन गर्ने हो उनीहरू शासन गरेका बेला लजाउने नै होइन। यदि कम्युनिस्टहरू सत्तामा गए भने कम्युनिस्टहरूले समाजवादका सिद्धान्त अनुसार शासन गर्ने हो, काङ्ग्रेस राजनीतिमा सत्तामा गयो भने उसले प्रजातान्त्रिक समाजवाद अनुसार नै शासन गर्ने हो। भनेपछि उनीहरूले आफ्ना विचारधारा नबोकेर शासन गर्दा हामीले रिसाउन मिल्दैन। त्यो कुरो त एउटा सार्वशब्द लोकतान्त्रिक। तर अहिलेको समस्या चाहिँ के हो भन्दाखेरि कम्युनिस्टले मार्क्सवाद लेनिनवाद अनुसार शासन गर्दैन, उसको त्यहाँ मूल्य कहीँ केही छैन। जस्तो बेसिक रूपमा कम्युनिस्टहरूले शासन गर्दाखेरि त आम जनताको समाजवादी उत्पादनको प्रणालीको कुरा गर्ने होला, स्कुलका कुरा गर्ने होला, त्यसपछि शिक्षाको कुरा गर्ने होला, मानिसको इम्पावरमेन्टको कुरा गर्ने होला नि। अनि काङ्ग्रेसहरू सत्तामा जाँदाखेरि काङ्ग्रेसहरूले अलिकति यो औद्योगिकरणका कुराहरूमा अलिकति पुँजीपतिहरूलाई अलिकति बढी राष्ट्रिय पुँजीपतिहरूलाई अलिकति बढी प्रेरित गर्ने होला, अनि उनीहरूले अलिकति स्वतन्त्रताका बढी कुरा गर्ने होला, मानिसहरूलाई अलिक बढी तपाईँहरू आफै गर्नुहोस् है भन्ने खालको कुरा होला। यी त छैनन् नि त। त्यसकारण आज देशको बर्बादी के हो भन्दाखेरि कोसँग कसको मूल्य छ, कसरी छुट्याउनु हामीले यी राजनीतिक पार्टी कुन के हो भन्ने कुरो। विचार एउटा बोकेका छन्, काम अर्कै गर्छ। समस्या यो। त्यसैले त्यो चाहिँ कन्फ्युजनको कारणले कि यहाँभित्रको अलिकति द्वैत चरित्रको कारणले? तीनटा कारण मैले एकदम स्पष्ट भन्दाखेरि यी तिनै चारै थरीका जति पनि राजनीतिक पार्टीहरू छन् उनीहरूमा देशको एक्सपर्टाइज, देशको विज्ञतालाई विश्लेषण त्यो मथेर त्यो बौद्धिकहरूलाई जागिर दिएर होइन, उनीहरूलाई काम र विचार दिएर काममा लगाउने त्यो छैन। अर्थात् कुनै पनि राजनीतिक पार्टीको मान्छेले, नेताले बौद्धिकहरूसँग अन्तर्क्रिया गर्दैनन्। त्यो मन पराएका मान्छेसँग एकाध घन्टा बसेर छलफल गर्नु बेग्लै कुरा हो। त्यो मन पराएको पनि भने आफ्नै बौद्धिक। तर देशका नेताहरूले अधिकांश समय, मैले संसारभरिको इतिहास ती नेताहरूका कुरा गर्दाखेरि मैले यो ओल्ड वारमा पछिल्लो समय 3टा किताब पढेँ। ओल्ड वारमा यो रुजवेल्ट र ट्रुमेनहरू कसरी काम गरिरहेथे, चर्चिलले कसरी काम गरिरहेको थियो र स्टालिनले कसरी काम गरिरहेको थियो भन्ने खालको कुरो ती किताबहरू पढेँ। 4-5वटा किताब पढेँ। ओल्ड वारको युद्ध चलिराखेको बेला। अनि त्यसपछि केही साथीहरूले मलाई सजेस्ट गर्नुभयो ती महत्त्वपूर्ण त्यति बेलाका डकुमेन्ट्री ड्रामाहरू, त्यो ड्रामा यो हेर्नुहोस् न भने त्यो पनि हेर्दाखेरि 24 घन्टा जस्तो ट्रुमेन युद्धको अन्तिम समयतिर उनी सोफामै सुत्थ्यो, त्यहीँ मुख धुन्थ्यो, त्यहीँ दाँत मार्थ्यो, अनि उनका जनरलहरू आइहाल्थे, उसलाई चाहिँ कहिले कहिले राति जेनरलहरूले गएर ब्ल्याङ्केट ओढाइदिन्थे सुतेको ठाउँमा। स्टालिन अफिसबाट कहीँ बाहिरै गएन, पुरै त्यो एकाध वर्ष स्टालिन अफिसमै बस्यो। उनका जर्नलहरू 24 घन्टा फलोअप क्या,
त्यो अफिस नै घर भयो। अफिस नै त्यहीँ खाना ल्याइदिने, कुन जर्नलले कुन गरिरहेछ, कुन जर्नलले कुन के गरिरहेछ, अहिले युद्धको फ्रन्टमा के भयो, अनि त्यो स्टालिनको अलिकति फरक अरूको भन्दा अधिकांश माथिल्ला श्रेणीका त्यो क्याप्टेन लप्टनहरूदेखि लिएर मेजर कर्नेलहरू पनि सेनाका मान्छेहरू चिन्ने उसले। फलानु फ्रन्टमा फलानु मान्छे मऱ्यो भनेपछि अनि एकछिन उसले भित्र त्यहाँ रुने ठाउँ त्यो फिलिङ गर्ने पनि, त्यो देखाउने चिजहरू ट्रु मेन। उसले त्यो युद्धमा यति क्षति भयो, यसरी मानिसहरू मरे, यसरी बम खसेर त्यहाँनिर मानिसहरू मरे भन्दाखेरि त्यो पीडायुक्त भएर ऊ रोएका ती सारा कुराहरू एउटा नेताले त्यसरी काम गर्छ। एक, उसले आफ्नो विवेक प्रयोग गर्छ, बुद्धिहरूको प्रयोग गर्छ। अर्थात् उसले कर्नफ्लेक्स र दुध अरूबाट लिन्छ, त्यहाँ हालेर कति हालेर खाने काम आफूले गर्छ क्या, नेतृत्वले यो गर्छ। एक, दोस्रो कुरो उसले आफ्नो कर्मचारी तन्त्रलाई पूर्ण रूपमा नियन्त्रणमा लिन्छ, पोजिटिभ सेन्समा, सकारात्मक दृष्टिकोणबाट नियन्त्रणमा लिन्छ र इन्स्पायर पनि गर्छ र काममा प्रेरित पनि गर्छ, किनभने रिजल्टको लागि। तेस्रो सबैभन्दा राम्रो कुरो, चाहे अमेरिकाको इतिहास, त्यहाँको पोलिटिकल पार्टी, त्यहाँको राष्ट्रपतिको पार्टीको कुरा गरौँ, चर्चिलको पार्टीको कुरा गरौँ, अनि स्टालिनको पार्टीको त्यति बेलाको कुरा गरौँ, उनीहरूले आफ्नो पार्टीको जसले सम्पूर्ण पार्टीलाई एक ढिक्का समर्थन लियो ऊ सफल भयो, ट्रुमन सफल भयो, स्टालिन सफल भयो। तर चर्चिलको त्यो बानी थिएन। चर्चिलले आफ्नो पार्टीलाई जहिले पनि हेप्यो, चर्चिलले आफ्नो पार्टीलाई, आफ्नो पार्टीका मान्छेलाई भ्याबाख्रा जस्तो देख्यो। त्यसकारण त्यही युद्धकै बेला चुनावमा उसले हार्यो क्या। त्यसकारण नेतृत्वले यसरी काम गर्छ। नेतृत्वले जब सेक्टरियन भएर काम गर्छ, नेपालको राजनीतिमा यसलाई यतिभन्दा बढी मलाई भन्न नलगाउनुहोस् प्रकाशजीलाई जस्तो लाग्छ, नेपालको राजनीतिक पार्टीभित्र राजतन्त्रदेखि कम्युनिस्ट पार्टीहरूमा पनि सामन्तवाद गएन। व्यक्ति बन्न खोज्ने, व्यक्तिबाट आफ्नो पार्टी चलाउन खोज्ने, व्यक्तिको रूपमा राज्य चलाउन खोज्ने, अनि सँगै धेरैजनाको काम, सँगै बसेर समूहमा काम गर्दा मैले जानेको छैन रहेछ भन्छ कि भनेर आतङ्कित हुने, अनि त्यसपछि केही भित्रका केही ढिकुटीवाला मान्छेहरूसँग बस्ने, अनि भयङ्कर त्यो काम गर्न खोज्ने। परिणाम के भयो? आज उहाँहरू त असफल हुनुभयो, देश असफल। त्यसैले म आज यहाँनिर यति बेला एउटा सन्देश सबैलाई के दिन चाहन्छु उहाँहरूलाई भने, अहिले पनि तपाईँहरूलाई मौका छ। यदि तपाईँहरू आम मान्छेको सपनालाई अब पनि म सम्बोधन गर्छु, म अब बाहिर आएर फरक तरिकाले देशलाई लान्छु, म मानिसहरूको आस्था जित्छु भनेर बाहिर आउनुभयो र आह्वान गर्नुभयो भने म जस्ता मान्छेहरू तपाईँहरूका के अरे शब्दै प्रयोग गरौँ, जुत्ताको धुलो पुस्न तयार छु। तर तपाईँहरू त्यसरी आउनु पर्यो। साँच्चीकै म उदात्त भएँ, जनताको सेवा गर्छु, ममा लोभ लाभ पनि रहेन भनेर। देशको बौद्धिकता यो फलानु पार्टी फलानु विचारको होइन, हर देशको बौद्धिकताको प्रयोग गरिदिनुहोस् र त्यो देशलाई अगाडि लानुहोस्। त्यहाँ एउटा कहानी छ, ऐकै उदाहरण थियो। रोसोभोस्की भन्ने एकजना जर्नल थियो स्टालिनको। 37 उसलाई पर्ज गरेर फ्याँकिएको थियो। उसलाई यो पोल्यान्डको जासुस हो भनेर फ्याँकिएको थियो। स्टालिनले यो खालको लडाइँमा त्यो मान्छे बाहेक अर्को छैन, एउटा कुरा ऊ त्यसकै रहेछ भने पनि हामीलाई सेवा गर्छ भने ल्याउनुहोस्, ल्याएर काम लगायो। र बर्लिन आक्रमण गर्दा सबैभन्दा पहिला पुग्ने जर्नल हो थियो। र उसले पछि स्टालिनले भन्यो कि मैले लाइफमा गरेको सबैभन्दा ठुलो गल्ती त्यति बेला थियो र मैले लाइफमा गरेको एउटै सबैभन्दा राम्रो काम पनि यही थियो। मानिसमा यो उदारता हुनुपर्छ। हो, कुनै नेताले कहिले गल्ती गर्दैन भन्ने होइन, गल्ती गर्छ, तर त्यो गल्ती गर्ने कुरालाई रियलाइज गरेर मान्छे अगाडि आउँछ कि आउँदैन। देशका 5-6 जना बाँकी रहेका मान्छेहरूलाई म आज सम्बोधन गरौँ। प्रधानमन्त्री भइसक्नु भएको लोकेन्द्र बहादुर चन्द, प्रधानमन्त्री 3 चोटि भइसक्नु भएको हाम्रो शेरबहादुर देउबा, प्रधानमन्त्री 2 चोटि भइसकेको प्रचण्ड पुष्पकमल दाहाल, प्रधानमन्त्री 2 चोटि हुनुभएको स्वयं प्रधानमन्त्री केपी ओली पनि हुनुहुन्छ, प्रधानमन्त्री भइसकेको झलनाथ खनाल, प्रधानमन्त्री भइसकेको माधव कुमार नेपाल। म एकजनाको नाम लिन्न, त्यो लिनु पनि बेकार हुन्छ भन्ने ठान्छु।
अदालतको पृष्ठभूमिबाट मन्त्री परिषदको होइन, उहाँ त प्रधानमन्त्री भन्दा नि उहाँ एउटा काम चलाउको लागि अर्को एकजना उहाँ सम्मानित व्यक्ति नै। उहाँको नाम मैले तपाईँले लिनुभयो, त्यसमा नजाउँ, म लिन्न। उहाँ बाँकी प्रधानमन्त्रीहरू तपाईँहरूसँग के छैन? तपाईँहरूसँग धन सम्पत्ति छैन, तपाईँहरूका छोराछोरीले काम पाएको छैन, तपाईँहरूसँग बस्ने ठाउँ छैन, तपाईँहरूको नाम छैन, तपाईँहरूलाई जनताले केही दिएको छैन। किन तपाईँहरू अहिले पनि देशलाई नेतृत्व गर्न कन्जुसाइ गरिरहनु भएको छ? बाहिर आउनुहोस् र इतिहास बनाउनुहोस्। उहाँहरूले अहिले सही नेतृत्व दिइराख्नु भएको छैन डाक्टर साहब। यो हुन्थ्यो हालत। उहाँले यति बेला गर्नुपर्ने भूमिका के हो? सबै कुरो त्यागेर साधु जस्तो भएर देशको सेवा गर्ने, परिवार त्याग्ने, माफिया त्याग्ने, छट्टुपट्टु त्याग्ने, देशका इमान्दार मान्छेहरूसँग छलफल गर्ने, उहाँहरू आपसमा बस्ने, यति प्रधानमन्त्री लगायत अहिले भइराखेको प्रधानमन्त्रीलाई यति प्रधानमन्त्रीहरू सहित बसेर एउटा नयाँ दृष्टिकोणबाट देश अगाडि लैजाउँ भनेर उहाँहरूले बस्ने उदारता। मलाई अर्को पद चाहिएको छैन, मलाई भारतको चाकरी गर्नु छैन, मलाई अमेरिकाको चाकरी गर्नु छैन, मलाई कसैको चाकरी गर्नु छैन, हामी तपाईँलाई सहयोग गर्छौँ, देश यसरी लैजाउँ भन्ने उहाँहरूले के देशका लागि यति त्याग गर्नु? कतिचोटि प्रधानमन्त्री हुँदा ठुलो मान्छे हुन्छ? यदि गर्ने मान्छेलाई एकैचोटि काफी छ नि? काफी छ। पदमा हुने प्रधानमन्त्रीले बाँकी सबैलाई सम्मान गर्ने, बाँकी सबै प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई सहयोग गर्ने र अहिले पार्टी पछि बनाउला, अहिले देशलाई निकालौँ भन्ने हो भने यो म एउटा सन्दर्भमा यो कुरो किन भनिराखेको छु भन्दाखेरि देशको कुनै संयन्त्रभित्र घुसपेट नभएको, देशको कुनै संयन्त्रभित्र सूचना बर्बाद नभएको हामी ठुल्ठुला कुरा गरिरहेछौँ। हामीले पोलिटिकल लेभलको कुरा गऱ्यौँ, ब्युरोक्रेसीको नि यही हालत हो डाक्टर साहब? ब्युरोक्रेसीमा तीनटा क्वालिटी देख्छु। एक खालको मान्छे छ, अन्त केही भएन, मैले जागिर खाएको छु, छोराछोरी पढाउनु छ, आफूले पनि बाँच्नुपर्छ, मलाई दायाँ बायाँ कसैको केही गर्नु पनि छैन, अड्डा जान्छु, जिम्मेवारीको काम गर्छु, जे दिया छ त्यो गर्छु, मलाई अरूको मतलब भएन भनेर एउटा कतै नजाने, घरबाट अड्डा, अड्डाबाट घर जाने, त्यहाँभित्र इमान्दारपूर्वक काम गर्नेको एउटा सङ्ख्या छ। ठुलो सङ्ख्या यस्तैको छ। त्यो दौरा सुरुवाल कोट लगाएर, अब अहिले दौरा सुरुवाल पनि भएन, अहिले पेन्ट सर्ट लगाउने, निलो कोट लगाउनेहरूको सङ्ख्या छ। अर्को एउटा सङ्ख्या छ, त्यो कहिल्यै घरमा बस्दैन, त्यसका छोराछोरीले कहिले त्यसलाई भेट्दैनन्, त्यो कि कुनै नेताकोमा छ, त्यो कि राजदूतावासमा छ, त्यो कि कुनै एनजिओमा छ, त्यो कहाँ छ, त्यो एउटा अफिसभित्र 0.5% होला, तर त्यहाँभित्र सबै त्यसैले सञ्चालन गर्छ। त्यो पावरमा पनि महत्त्वपूर्ण देखिन्छ, किनभने उसले नेता नचिनेको छैन, केही नगरेको छैन, एउटा त्यो खालको छ। अर्को एउटा छ, उसलाई विदेशसँगको पनि मतलब छैन, त्यो पनि मतलब छैन, यो पनि मतलब छैन, ऊ पैसा खोजेर हिँड्छ, भ्रष्टाचार गर्छ। करिब 1% भन्दा बढी छ जस्तो मलाई लाग्दैन। त्यो 1%ले 99% ब्युरोक्रेसीलाई पङ्गु बनाएर राखेको छ। त्यो 1%ले युनिभर्सिटी त्यही हो। युनिभर्सिटीभित्र 1% यस्ता मान्छेले बाँकी सबै प्रोफेसर, बाँकी सबै चिजलाई पङ्गु बनाएर राखेको छ। म अहिले यहाँ तपाईँसँग यो कुरो पनि हुनु, 2 महिनादेखि देश लकअपमा छ। करिब 12 लाख नेपाली विद्यार्थीहरू कलेज जान पाएका छैनन्, त्यो 10 क्लास पछाडिको एसईको जाँच दिन पाएका छैनन्। टिचरहरूले, कलेजहरूले आफ्नै तरिकाले कम्प्युटरबाट पढाइरहेका छन्, विद्यार्थीलाई उत्साहित बनाइरहेछन्, तर देशका विश्वविद्यालयहरूले यी विद्यार्थीलाई के गर्छन् भोलि भन्ने कुरामा न त नीति बनाएको छ, न त जाँच लिने के गर्ने होला, जाँच लिने कि नलिने, जाँच लिन नसकिने हो भने के गर्ने होला। मलाई के लाग्छ भने त्यो 12 लाख विद्यार्थी, तपाईँ हामी त जीवनको एउटा अलि पछिल्लो समयमा पुगिसकेका मान्छे, हामी मर्दा पनि केही हुँदैन, तर यो अहिले 10 क्लासमा पढिराखेको विद्यार्थी जसलाई भोलि मेडिकल पढ्न जाने चाहना छ, जसलाई इन्जिनियरिङ पढ्न जाने चाहना छ, जसलाई भोलि लयर बन्ने चाहना छ, म भोलि यो हुन्छु, त्यो मान्छे घरभित्र थुपारिएर राख्दा त्यसको मनोविज्ञान के होला? त्यो राष्ट्रका लागि स्वस्थ नागरिक बन्ला हो? यही हो फेलियर भने। र त्यो 65 दिनदेखि शून्यमा छ।
राजनैतिक नेताहरूले देशमा शान्ति भने सडकमा ढुङ्गा नहुने भन्ने, ढुङ्गा नहानिनु भन्ने देख्नुभयो। देशको विकास भने पिच भन्ने देख्नुभयो। मैले देखेको डेभलपमेन्ट र कहिले कहिले म बेकुब्रा छु कि भने जस्तो पनि लाग्छ। मैले देखेको डेभलपमेन्ट भनेको एउटा कुरा हो, बाटो जस्तो सुकै हिँड्नुहोस्, जेसुकै गर्नुहोस्, तर मान्छेको दिमाग स्वस्थ छ, मान्छे एकदम तन्दुरुस्त छ र ऊ सही तरिकाले सोच्छ, मनोवैज्ञानिक रूपमा असर छैन, प्रभावित छैन र ऊ भन्छ कि म गर्न सक्छु भन्ने उसमा हिम्मत छ र खुसी छ भने विकास त्यो। त्यहाँभित्र 12 लाख मान्छेलाई हामी डिप्रेस गरेर त्यसलाई जिन्दगीप्रति निराश गरेर अनि भोलि हामीले उसलाई यो लकडाउन खोलेर बाहिर निकालेपछि उसले देशको बारेमा के सोच्छ? देशको बारेमा पोजिटिभ सोच्छ। जतिसुकै राम्रो नेता होस् न अहिले शासन गर्ने, उसले त्यो नेतालाई राम्रो भन्छ। यी चिजहरूमा किन ख्याल पुग्दैन? अनि मलाई लाग्छ यो मन्त्रीज्यूहरू, सचिवज्यूहरू भित्र बस्नु भएको छ, कोठा चिटिक्क छन्, त्यहाँभित्र बस्दाखेरि त्यहीँभित्र संसार छ, त्यहाँभित्र मान्छे भेट्न आउँछन्, बाहिर जाँदाखेरि गाडीहरू छन्, आफ्नो घरमा जाइन्छ। मान्छे जब पब्लिकबाट डिट्याच हुन्छ नि, त्यो आम सार्वजनिक मान्छेबाट जब मान्छे टाढा हुन्छ अनि उसले गर्ने शासन बिग्रिँदो रहेछ। किनभने पब्लिकको उसले त्यो धरातल बिर्सिहाल्यो, उसको पीडा पनि बिर्सिहाल्यो छैन, अनि बाहिरका समस्या देख्दैन। अनि त्यहाँ मन्त्रालयमा अथवा चाहिँ गोप्य कोठामा त ब्रिफकेसवालाहरू मात्रै पुगे, त्यही हो। अब धेरै सौदाबाजी मात्रै हुन्छ। अब भनौँ न थोरैले त्यसो गर्लान्, तर ब्रिफ केस लिएर नजानेहरूकोमा पनि त चाकडी गर्ने गएर समय बर्बाद गरिदिन्छ नि। या त उसलाई फलानाले तपाईँलाई ध्वस्त पार्न लाग्यो नि त्यो मान्छे खत्तम हो भन्नु, त्यसै कुरा छ। या त तपाईँ राम्रो मान्छे, उसलाई सही तरिकाले बताउन त जान्दैन नि। मलाई त्यस कारण मैले भन्ने गरेको छु, 1814मा जब नेपालमाथि मर्सिनरी सेना भन्छु म, त्यो ब्रिटिस थिएन, इस्ट इन्डिया कम्पनी थियो, एउटा व्यापारी संस्थाले नेपालमा आक्रमण गर्यो। 1815मा मे 15मा अमरसिंह थापालाई ब्रिटिसको कमान्डर इन चिफ डेभिड अक्टरलनीले सही गर्न बाध्य गर्यो। अनि सही गर्ने क्रममा एउटा शब्द भन्यो उसले अमरसिंह थापालाई, हामीले अबबाट रानीको सेवा गर्न तपाईँहरूलाई मौका दियौँ, तपाईँ पनि हाम्रो आर्मीमा जोइन गर्नुहोस्, अफिसर लेभलमा काम गर्नुहोस् भनेर भन्यो। उसले कलमले सही गर्ने बेलामा उसले यो भनेपछि सही नगरौँ, सही गर्न पर्ने बाध्यता थियो, सही नगरौँ उपाय थिएन। तर त्यो अपमानले यो चन्द्रबहादुर खण्डुरी भन्ने पहिला उत्तर प्रदेशको मुख्यमन्त्री भएको थियो के अरे, उनी गढवालका मान्छे, तर गोर्खा ब्रिगेडमा गढवालबाट भएको, उनी जर्नलबाट रिटायर भएर त्यहाँ मन्त्री भए। उनले लेखेको किताबमा अमरसिंह रोए हो। त्यो अमरसिंहको आँसु आज हामीलाई लागिरहेछ क्या। म भलै यो एथिस्ट मान्छे हुँ, म अझ म धर्मको विरोध पनि गर्दिनँ, म पूजा पनि नगर्ने मान्छे हुँ, म जीवनलाई पूजा गर्ने मान्छे हुँ। अब त्यसले सराप्यो भन्दाखेरि त्यो मसँग प्रमाण छैन। तर मलाई के लाग्छ भन्दाखेरि हाम्रो को नेतालाई अमरसिंहको त्यो त्यागको बारेमा थाहा छ? त्यो आँसुले कतिलाई पोलेको छ, कति मानिसलाई पोलेको छ देशमा कि हिजो आज उहाँहरू सत्तामा बसिराखेको पदको कुर्सी त्यही मान्छेले त्यहाँ लडेर जोगाएको थियो भन्ने कुरो कतिलाई थाहा छ? राष्ट्रियता यहाँनिर छ नि। आज त्यो छ नि डाक्टर, त्यही मान्छे लडेको कारणले यो भूमि छ नि त, होइन? हो, त्यही कारण त भन्दैछु। यो भूमिको रक्षा गर्नुपर्ने त्यो आखिर तपाईँको सरकार भन्नु, सत्ता भन्नु अविच्छिन्न हुन्छ नि त। त्यो त तपाईँ हुनु सक्नुहोला, म होला, भोलि तपाईँ हाम्रा सन्तान होला नि, आफ्नो ठाउँमा छ, त्यो त अविच्छिन्न हुन्छ नि। त्यसको रक्षा गर्नु भनेको उत्तराधिकारीको दायित्व हो नि त, होइन? एक्ज्याक्टली गरिराखेका छन्। पीडा यही हो त। म यही भन्छु के भन्दाखेरि त्यो युद्धमा त्यस दिन सम्झौता भयो। मैले यसको इतिहासको बारेमा अलिकति गहिरेर भित्तिक दस्तावेजहरू आर्काइभ्सबाट खोजेर अलिकति पढ्दैछु। त्यो पढ्ने क्रममा मैले नेपाल केही मतलब छुटफुट भेटिन्छन्। कोही कसैसँग हुन्छ, कोही कसैसँग, हाम्रो आर्काइभ्समा केही भेटिन्छन्, अर्काको म्युजियममा कहीँ कतै। यसरी यो पढ्दाखेरि नेपालको राजाले त्यति बेला एउटा चिठी रञ्जित सिंहलाई लेखेको रहेछ। रञ्जित सिंहलाई नेपालको राजाले, त्यो अमरसिंहले त्यो चिठी लिएर गए। त्यहाँ लेखेको रहेछ, यो ब्रिटिस फिरङ्गीहरूलाई हामीले यो बेला यहाँ भारतको भूमिमा बसिरहन दियौँ भने यसले हामीलाई पनि कुनै दिन खान्छ। तिमी र म मिल्यौँ भने
तिमी अफगानिस्तानसम्म जोडिएका छौ, म यता तल हाम्रो सिमानामा जोडिएको दुईटा रजौटाहरूलाई हामी कुराकानी गर्दैछौँ, हामी मिलाउन सक्छौँ। यदि हामीलाई तिमीसँग जोड्न दियौ भने, तिमीबाट अफगानिस्तान जोड्दा हामी तीनटा संयुक्त रूपमा लड्यौँ भने हामी ब्रिटिसलाई खेद्न सक्छौँ, हामी लडौँ भनेर नेपालको राजाले त्यो लेखेर रहेछ। राजाको बुद्धि त त्यो होइन होला, होइन? त्यो त्यति बेलाका राजाहरू त त्यस्तो पढ्या लेखा पनि हुँदैन थियो, सानै हुन्थ्यो। तर यो लेख्ने कुरा या त भक्ति थापाले लेख्यो, या त अमरसिंह थापाले लेख्यो, या त भीमसेन थापाले लेख्यो। त्यो दरबारभित्रका केही व्यक्तिहरूले लेखे नि त यो। त्यो लेखिएको पत्र लिएर, त्यो पत्र उसले रञ्जित सिंहलाई अमरसिंहले दिए। त्यसको 3-4 घन्टाभित्र रञ्जित सिंहले त्यो पत्र ब्रिटिसको अर्को एउटा अफिसरलाई दियो। हामी यहाँ रञ्जित सिंह स्वाभिमान थियो भन्थ्यौँ नि, त्यो पत्र दियो। त्यही पत्रबाट सबै कुरा खुल्यो र कहाँबाट कसरी आक्रमण गर्ने भन्ने खालको कुराहरू त्यो। त त्यति बेला त्यति बेला इतिहासमा के घटना घट्यो महत्त्वपूर्ण होइन। त्यति बेलाको चेत हेर्नुहोस् त, त्यति बेलाको चेत पृथ्वीनारायण शाहले बताएको दरबारभित्र बताएको कारणले होला यो देश अप्ठ्यारोमा छ, तल र माथि दुईटा ठुल्ठुला देशहरू छन्, अनि त्यो त्यताको बडा त्यो सियाल जस्तो चतुर विदेशी फिरङ्गीहरू छन्, हाम्रो देश नरहन सक्छ, त्यसकारण हामीले ब्रिटिसहरूलाई यी फिरङ्गीहरूलाई खेद्नुपर्छ है भन्ने त्यति बेलाको त्यो चेतनाबाट राजाले त्यो चिठी लेखेर रञ्जितलाई भन्यो नि त। हामी यस्तो स्ट्रेटेजिक ब्यालेन्समा छौँ। तर नेपालको इतिहास त्यो 1814 देखि अहिलेसम्म अपमानित अपमानित अपमानित। त्यसपछि जङ्गबहादुरलाई उचालेर गगन सिंहलाई मार्ने, गगन सिंहलाई उचालेर त्यहाँभन्दा अगाडिकोलाई मार्ने, उसलाई उचालेर भीमसेन थापादेखि कोट पर्व हुँदै त्यसपछि गोर्खा ब्रिगेड, त्यसपछि 1847मा हाम्रा नागरिकहरू भारत र बेलायतलाई बेच्ने कुरा, बेलायतले हाम्रा नागरिकहरू सिङ्गापुर र ब्रुनाईमा राखेर धन सम्पत्ति कमाउने कुरा, र आजसम्म पनि हामी अर्काको सेना। त यो 200 वर्षको अपमानित इतिहासलाई समाप्त नगरी हामी नेपाललाई कसरी बनाउन सक्छौँ? जसरी चिनियाहरूले भने नि 1905मा हामीले यो 200 वर्ष बेलायतले हङकङ लाने, अमेरिका र फ्रान्स सेना राखेर चीनमा बस्ने, हाम्रा 200 वर्षको जुन अपमान हो चीनको, हामीलाई अरू केही पनि चाहिँदैन। हामीले यो अपमानलाई समाप्त गर्नुपर्छ। सन्यात सेनको जुन भनाइ थियो, यो अपमानबाट बाहिर आउनुपर्छ। सन्यात सिंहले एउटा बताउँ कि सन्यात सिंहले बेलायतमा, उनी अमेरिकाबाट बेलायत जाँदा यो चीनलाई दिन लागेको त्यो जुन लोन थियो नि, त्यो ऋण उनी चीनलाई दिन लागिरहेको थियो, छिङ डाइनेस्टीलाई। त्यहीँ गएर भित्र लड्यो क्या, त्यो जुन त्यहाँ थियो त्यहीँभित्र गएर लड्यो। तपाईँको उनको एउटा भनाइ थियो, हामी यो अपमानको इतिहासबाट बाहिर आउनुपर्छ। पछि माओ सेतुङले त्यहीँबाट पिकअप गर्यो, यो अपमानको इतिहासबाट बाहिर आउनुपर्छ। हामीले, म नेताहरूलाई यो भन्छु, तपाईँहरूको देशघातको बारेमा म शङ्का नगरौँ, तर यो 200 वर्ष लामो अपमानपूर्ण इतिहासबाट बाहिर ल्याउन तपाईँहरूले के गर्नुभयो? यो अपमानबाट बाहिर ल्याउन सक्ने उहाँहरूसँग ताकत क्षमता नेतासँग हुँदैन। त्यो सबैतिर त्यही हो, किनभने एउटा त्यो ताकत क्षमता त त्यो देशको बौद्धिकता र जनताको समर्थन हो नि। उसको छ नि त, हाम्रो छ नि। त्यही त उहाँहरूले फेलिङ के गर्नुभयो भन्दाखेरि, फेल उहाँहरूले यही बनाउन त्यो निर्माण गर्न सक्नु भएन नि। उहाँहरूको आजको फेलियर त्यही हो नि। आजको यो ताजा कुरा गर्यो नि डाक्टर साहब, यत्रो जनमतले साथ दिएको छ नि। जनमतले बाहिरबाट साथ दियो, तर नक्सा जारी गर्नुहोस्, हामी छौँ, लड्नै परे पनि हामी छौँ, यो भन्यो नि त, भनिराखेको छ। अब म 1830 को यो 1.5 महिनादेखि भोलि देशले काहीँ न काहीँ, मैले त त्यहाँ हेर्ने हो नि, जसले जसको जे क्षेत्र हो त्यसले त्यहाँ हेर्छ नि। कमान्डर इन चिफले के गरिरह होला भन्दाखेरि, भोलि इनकेस यो विवाद चम्किएर काहीँ न काहीँ भारतसँग हाम्रो त्यहाँ मुठभेड भयो भने मैले सेना कसरी परिचालित गर्छु भन्ने कमान्डर इन चिफले सोच्ने होला। उनले वार्ता कसरी गर्ने, वार्तामा के तर्क गर्ने भन्ने कुरा उनले सोच्दैन। त्यो उहाँको विषय, त्यो उहाँको होइन, त्यही त उहाँको फाँट थियो। परराष्ट्र मन्त्रालयको सचिवले सोच्ने होला, भोलि यो वार्तामा म यो तर्क कसरी राख्छु, यो तर्क विश्लेषण गर्दाखेरि कुन थ्योरीबाट विश्लेषण गर्छु, कुन लजिकबाट विश्लेषण गर्छु, यसलाई प्रमाणित गर्ने रिजन म कहाँबाट ड्र गर्छु, यसको प्रमाणको अर्को प्रमाण के हो। उहाँ त्यसैमा चिन्तित हुनु होला। अहिले उहाँको जीवन त्यसैमा व्यतीत भएको छ भन्ने मलाई लाग्छ। यति बेला मैले सोच्ने के हो भन्दाखेरि,
इनकेस यो विवाद कहीँ कतै बस भोलि अन्तर्राष्ट्रिय कोर्टमा संयुक्त राष्ट्रमा पुग्ने स्थिति आयो, त्यति बेला ठ्याक्कै देशले यो के हो तपाईँले पनि सहयोग गर्नु पर्यो भन्यो भने त मैले पढेकै छैन भन्नु त हुँदैन। मलाई बोलाउला नबोलाउला बेग्लै कुरा हो, तर म यो देशको नागरिक हो। त्यति बेला बोलायो भने मैले चाहिँ गर्नुपर्छ भनेर म त त्यो 1830मा म तपाईँलाई यहाँनिर यो सिमानाको बारेको एउटा कुरा भनौँ। 1815 को मे 15मा अमरसिंह थापाले सही गरेको ट्रिटीलाई मलोन ट्रिटी भनिन्छ। त्यो मलोन ट्रिटीको दफा 3मा के लेखिएको थियो भन्दाखेरि तपाईँको सेना र तपाईँको नेपाली सबै गोर्खा सैनिकहरू काली नदीबाट पारिपट्टि जानुपर्छ, काली नदीबाट उता छोड्नुपर्छ। त्यहाँ उनीहरूले खोलाको नाम के लेखे भन्दाखेरि सरज्यू भनेर लेखे होइन। पश्चिममा सरज्यू नदी र पूर्वमा काली नदी बिचको भूभागबाट तपाईँहरू निक्लिनुपर्छ भनेर भन्यो। त्यो सन्धिमा लेखिएको ओडमा त्यो सतलज हो कि अब त्यहाँ अर्को के हो थाहा छैन। त्यही काली नदी भन्ने शब्दबाट पछाडि ब्रिटिसहरूको सबै छलफल भयो। त्यही छलफलको आधारबाट त्यहाँ एउटा कुरा इन्ट्रेस्टिङ कुरो के लेखियो मलौन सन्धिमा भने कुमाउँको पहाडबाट त्यो तल समथरबाट पारिपट्टि जाने होइन, उनीहरूलाई तल आउनै दिएन। कुमाउँको माथि त्यो पहाडको माथिल्लो मलौन भने माथि, किनभने नेपालीहरू त माथि उत्तरपट्टिको भागबाट लडिरहेको थियो नि, त्यहीँबाट उता हाम्रो नेपालको सिमानामा जानुपर्ने भनेर लेखियो। अनि मलौनको माथिबाट उनीहरू कहाँ गए भन्दाखेरि माथि त्यो नेपालको अहिले जुन त्यो चुच्चो छ नि, त्यही चुच्चो तरतिरबाट नेपाल छिर्ने ठाउँबाट उनीहरू भित्र छिरे। त्यहाँ त लिम्पियाधुरा छ नि त पहिलो खोलो, भनेपछि उनीहरूले पहिलो पानी कहाँ टेके, जहाँबाट उनीहरूलाई निकालियो गोर्खा सैनिक नेपाली सैनिकलाई, उनीहरू तल मधेसबाट गएको भए तल त्यो तल पहाडको महाकाली नदी तर्थे। त्यति बेला पुल थिएन, त्यहाँ डुङ्गाबाट तर्थे। तर उनीहरूलाई त्यो तल महाकालीतिर जान दियो र मधेसतिर जान दियो भने त्यो तराई पनि यिनीहरूले लिने योजना थियो नि हाम्रो। त्यो त्यहाँ फेरि यिनीहरूले तराईको मान्छेहरूसँग केही गर्ला कि त्यहाँ यिनीहरूले चाहिँ केही पो गर्ला कि उता पूर्वबाट यिनीहरूले चाहिँ सेनाहरू नेपालको आउला कि यो चाहिँ खाद्यान्नहरू सप्लाई गर्ने बनाउला कि भन्ने डर थियो ब्रिटिसहरूलाई। त्यसैले उनीहरूलाई माथि पहाडको हिमालको फेदबाट ल्याएर हाम्रो नेपालतिर लाने यिनीहरूले योजना बनाए। त त्यहाँ पहिला तरेको मान्छेले त्यति बेला 2टा गन, 2टा तोप, 100-150 गन, त्यसपछि करिब 50-60 जना महिला बच्चा बच्चीहरू, त्यसपछि 150 आर्मी, उनीहरूका लुगा फाटा लिएर जुन त्यो कन्भोय ब्रिटिसहरूको सेनाले त्यहाँ लिएर आयो र उसको जिम्मा चाहिँ महाकालीको नदीबाट पारिपट्टि कटाइदिने थियो उनीहरूको। अनि उनीहरू त्यहाँ रुँगेर बसे। त्यो पहिलोचोटि टेकेको पानी कुन हो? त्यो त लिम्पियाधुराबाट बग्ने महाकालीको पानी हो होइन। अनि अहिले भारतले भनेको भित्रपट्टि लगेको कुलोको पानी टेकिन्छ, त्यो खोलो तरेर आएर पछि त्यहाँ त लेखेको छैन नि त। त यो सिम्पल कुरो त्यसको आधारबाट 1827मा नक्सा बन्यो, 1830मा नक्सा बन्यो। त्यो नक्सा नेपालमा थियो 1830 को नक्सा। त्यसकै आधारमा जङ्गबहादुरले लिएर आएको हो त्यो। त्यसकै आधारमा जङ्गबहादुरले आफ्ना पिलरहरू त्यो विभिन्न ठाउँमा त्यति बेला पिलर, त्यो नक्सा कहाँ छ म आज खोजिरहेको छु, नेपालमा चाहिँ छैन। यो नक्सा सर्वोच्च अदालतमा महाकाली नदीको मुद्दा चल्दा त्यहाँ प्रोड्युस भएको थियो भन्ने भनाइ छ। त्यो फाइल कहाँबाट ल्याएको थियो सर्वोच्च अदालतमा त्यो मुद्दाको बेलामा, त्यो फाइल कहाँ गयो? यदि त्यो नक्सा हामीसँग हुन्थ्यो भने त्यो नक्सा खोज्नुपर्ने होला नि। अब म भनौँ न, अब उहाँहरूसँग हुनसक्छ, मलाई नदिया पनि हुनसक्छ, हेर्न नदिया पनि हुनसक्छ, मलाई थाहा छैन। त्यो हेर्न पाए म एउटा दिमाग बनाउँथेँ, एउटा आइडिया बन्थ्यो। यो नक्सा अब उहाँहरूसँग होला एउटा कुरा। मेरो तर्क चाहिँ यहाँ के हो भने यी नक्सा त ती कागजपत्रबाट बनेपछि त्यो भूमि हामीबाट लुटिएको भूमि हामीले 1950मा नलेबाट भारतको भने भएको होइन, अपमानको इतिहास भने यही हो नि। यही हो। अनि त्यो नक्सा ती प्रमाणबाट बनेको छ भने ती कागजातहरूको आधारबाट हामी कसरी हाम्रो त्यो भूमि त्यहाँभित्र इन्डियनहरू सेनाहरू आएको कुरालाई हामी खप्न सक्छौँ। मैले भनेको 1814मा युद्ध भयो, 2020मा हाम्रो भूमिबाट भारतीय सेना गइदेऊ भन्दैछौँ। यो 205 वर्षको अपमानको इतिहासहरू जबसम्म नागरिकहरूलाई यसले छुँदैन, यो अपमानको चाहिँ बदला कसरी हुन्छ डाक्टर साहब? पहिलो कुरो त हामीमा राष्ट्रियता भरिनु पर्यो नि, हरेक व्यक्तिमा। म यो देश बेगर बाँच्दिनँ भन्ने हुनु पर्यो नि। कोरोना खोलेपछि म अस्ट्रेलिया भाग्छु भन्ने
एकातिर मान्छेहरू, अर्कोतिर यहाँ बस्ने मान्छे। देश म आज एउटा चुनौती सबै भाषामा दिन्छु। जो मान्छे विदेशको पैसा खाएर विदेशलाई सेवा दिइरहेछ, देश जोगाउने कुरामा तपाईँलाई आज मैले यति भनिसकेपछि पनि सोच्नुहुन्न भने हामीले नजानौला, देशको सेनाको मान्छेले नजान्ला, पुलिसको मान्छेले नजान्ला, देशका राजनीतिक पार्टीका नेताले उसलाई नजान्ला, उसका नातिलाई थाहा हुन्छ। म एउटा कुरा घटना दिन्छु, हेर्नुहोस्, एउटा गजबको कुरो। मैले पढेको एउटा डकुमेन्टमा गजराज मिश्र भन्ने मान्छे जो नेपालको तर्फबाट कागज लिएर गयो, त्यसको बारेमा ब्रिटिसहरूले लर्ड मोरिया भन्ने लखनऊको एकजना मान्छेले कलकत्तामा बसेको गभर्नर ह्यास्टिङलाई एउटा पत्र लेखेको रहेछ। अनि त्यो पत्रमा के लेखेको रहेछ भन्दाखेरि यो मान्छे हाम्रो वफादार मान्छे हो, कर्कपेट्रिक काठमाडौँमा जाँदा पनि यसले चुपचाप सबै सूचनाहरू दियो, अनि कतिपय त्यो सहयोग यसले गर्यो। यो अहिले बनारसमा उसलाई हामीले जागिर दिएछ र त्यसकै उत्पादनबाट, त्यसकै उसबाट उनी राम्रो जीवन बाँचिरहेछन्। त्यसकारण यो गजराज मिश्र हाम्रा मान्छे भएको हुनाले हामी भित्रका सबै सूचना पाएको छ, उसले हामीलाई धेरै ठुलो हाम्रो तर्फबाट प्रतिनिधि भएर कागजपत्रको बारेमा छलफल गर्न गएको मान्छे। गजराजको इतिहास लेखियो अहिले। आज यहाँ तपाईँ र म टेलिभिजनबाट गजराजको बारेमा भन्दैछौँ। हो, गजराजका नाति नातिना त यहाँ होला नि, पक्कै छ। उनको कलकत्तामा पनि सम्पत्ति रहेछ, ब्रिटिसले दिए, पटनामा पनि रहेछ, गोरखपुरमा रहेछ, बनारसमा रहेछ। त्यसैले आज नहोला तपाईको नातिको पालो जो सचिव, जो उपसचिव, जो सहसचिव, जो इन्सपेक्टर, जो वा जेसुकै, जुन लयर, जुन इन्जिनियर, जुन पत्रकार, जसले खानु भएको छ नि यो दाना पानी, यो दाना पानीको इतिहास आजभन्दा धेरै पछि 30 वर्ष पछाडि यही कुर्सीमा बसेर अर्को प्रकाश र अर्को युवराज जस्तै कसैले छलफल गरिरहेको हुन्छ। तपाईँ हामी नरौँला। त्यसैले जसले विषय मुद्दा हराएर जाने छैन प्रमाण। एउटा किताब पढेँ, साह्रै मार्मिक किताब, लियो टोल्स्टोयको। उनले भने रहेछन् संसारमा सबैको इतिहास हुन्छ, जासुसको इतिहास हुँदैन भन्ने रहेछ कि। डाक्टर साहब, यो मुद्दाको हल के देखिराख्नु भएको छ? यो नक्साको, यो मुद्दाको नक्सा हामीले जारी गऱ्यौँ। अब जस्तो ब्याटल एक थरी भन्दैछन् युद्ध बरु मरिन्छ युद्धै गरौँ, यो एउटा भर्सन हो। एक थरी भन्दैछन् कि होइन कूटनीतिक संवादै हो, अर्को थरीको चाहिँ अन्तर्राष्ट्रियकरण गरौँ। यसको त्यो तिनटै उपाय यसका उपाय हुन्। केही साथीहरू भन्दै हुनुहुन्छ होइन 200-400 मरिन्छ भने मरियोस्, यसले राष्ट्रियता जोगाउँछ भन्ने खालको कुरो साथीहरूको, त्यो पनि एउटा मत हो। तर हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि अन्डाले ढुङ्गा फोर्न सकिँदैन। यो कुरा चाहिँ राम्रोसँग बुझ्नुपर्छ, किनभने हामी सानो छौँ, हामी दुईटा देशको बिचमा बसेका छौँ। हामीले अहिले त्यो खालका तनाव लाँदाखेरि भारत र चीनको बिचमा त्यत्रो व्यापार छ, उनीहरू असल मित्र बनिसकेका स्थिति छ। हामीले अन्तर्राष्ट्रिय सहयोग कति पाउँछौँ? भारत एउटा चाहिँ विश्वमा प्रभाव पार्ने देश हो। त्यसकारण हिजोको स्थिति होइन। हिजो हामी ब्रिटिससँग लड्यौँ, देशै जान लागेको छ, मरिन्छ भन्ने हो। अब अहिले हामीले मर्ने सोच्ने होइन, हामीले देशलाई उन्नत बनाउने, आफ्नो आउने भविष्यका हाम्रा पुस्ताहरूलाई राम्रो बनाउने। त्यसो गर्दाखेरि मैले देखेको उपाय के हो भने, पहिलो कुरो त यी सबै प्रमाणहरू हामीले जति भेट्छौँ जहाँ जहाँ पाइन्छ, जस्तो मलाई सुन्नमा आयो कि 1976मा त्यो नेपाल र चीनको बोर्डर जति बेला नाप नक्सा भइरहेको थियो, त्यति बेला त्यहाँ लिम्पिया धुराको त्यो माथिल्लो पोइन्टमा नेपाल र चीनको जुन बोर्डर थियो त्यो पोइन्टसम्म त नक्सा गरेर त्यो लिम्पिया धुराको बिन्दुमै यो चाहिँ महाकालीको शिरो भनेर लेखेर त्यहाँ पिलरहरू गाड्दा डकुमेन्टेसन भएको छ, रिपोर्ट तयार भएको छ, त्यहाँ दुवै नक्सा पनि बनिएको छ। त्यस्ता नक्सादेखि यो 1830को नक्सादेखि यो हिजो हामीले ब्रिटिसहरूसँग गरेका करेस्पोन्डेन्सहरू, थुप्रो हामीले लेखेका पत्रहरू पनि रहेछन् क्या त्यति बेला। ती पत्रहरूदेखि लिएर हामीले यहाँबाट प्रश्न लेखेर रहेछ। हामीले चाहिँ के भन्दाखेरि यो सिमानाको यो कुरो हामीलाई मान्ने हुँदैन जस्तो कुनै ठाउँमा, त्यो मैले त्यहाँको भने यस्ता डकुमेन्टहरू यो सबै खोजेर देशका पारङ्गत इतिहासविदहरूलाई सरकारले एउटा सानो समूह बनाएर पहिला उहाँहरूलाई यसका बारेमा विश्लेषण गर्न लगाओस्। एक, उहाँहरूले तयार गरेको कन्क्रिट इतिहासका नक्सा र यी डकुमेन्टहरू
विश्लेषण गरेर बनाएको डकुमेन्ट, त्यसपछि एउटा सानो कानुन लयरहरूको टिम बनाएर त्यसलाई भोलि हामी कसरी विश्लेषण गर्न सक्छौँ, यसमा कुन लजिक लगाउन सक्छौँ, हामी यसलाई रियालिस्ट एस्पेक्टबाट व्याख्या गर्न सक्छौँ कि यसलाई कसरी हामी प्र्याग्मेटिक उसमा कसरी गर्न सक्छौँ भन्ने कुरो उनीहरूलाई दिनु पर्यो। सरकारका संयन्त्रहरूले सहयोग गर्नु पर्यो। त्यसपछि हामीले पहिला वार्तामै जाने हो। अस्ति केही दिन अगाडि हामीले एउटा भिडियो कन्फरेन्स गऱ्यौँ। हामीले इन्डियाका अन्तर्राष्ट्रिय कानुनका कतिपय लयरहरू उहाँहरू हुनुहुन्थ्यो, इन्डियाको र हामी नेपालको दुवै थियो। हामी 8-9 जनाको बिचमा एउटा लामो 2 घन्टा जतिको बडै इन्टेन्सिभ कुराकानी भयो। उनीहरू पनि लास्टमा हामीले कतिपय प्रमाणहरू राखेपछि, जस्तो अहिले मैले तपाईँसँग कुरा गरे जस्तो प्रमाण राखेपछि यो कुरा चाहिँ हामीलाई थाहा थिएन। अब यसलाई के भने हामी इस्कालेट नगरौँ। अहिले यो कोरोना भाइरसको बेला वास्तवमा यी गर्ने नै कुरो थिएन। यसलाई स्केलेट नगरौँ। हाम्रो तर्फबाट पनि सरकारलाई वार्तामा बसेर यो नेपाल जस्तो हाम्रो असल छिमेकीसँग हामीले कुरा गर्नुपर्छ भन्ने वातावरण हामी पनि बनाउँछौँ। तपाईँ पहिला यो वातावरण, यसबाट भएन भने हामीले चाहिँ थर्ड कन्ट्रीको सहयोग लिने, थर्ड कन्ट्री उपलब्ध हुने अवस्था म कम देख्छु। हामीसँग थर्ड कन्ट्री मेडिएट गरिदिने भने बाङ्लादेश हो, बाङ्लादेशले यो गर्छ जस्तो मलाई लाग्दैन, किनभने बाङ्लादेश हामीभन्दा बढी डराउँछ इन्डियासँग। पाकिस्तानलाई इन्भल्भ गर्न सकिँदैन, चीनलाई यसमा हामीले इन्भल्भ गर्नुहुन्न। अमेरिकन वेस्टर्नरहरूले यो कुरो बुझ्दैनन् गर्दाखेरि त्यसपछि दोस्रो कुरो मध्यस्थताको प्रक्रियामा जाँदा हामीले युएनलाई आह्वान गर्न सक्छौँ। अब हिजो हामीसँग नन अलाइन मोमेन्ट भन्ने थियो, अहिले त्यसको अस्तित्व बडा कम छैन। अब यसबाट पनि भएन भने हामीसँग दुईटा उपाय हो नि। त्यसपछि या त हाम्रो सेना भने यहाँ चाहिँ जस्तो धेरै मान्छेहरूका फेसबुकमा आउँछन् नि, हाम्रो सेना के हेरेर बसिया छ भन्दा, यहाँका मान्छेको एउटा प्रवृत्ति कस्तो भयो भन्दाखेरि 2000 सेना गएर त्यहाँ मर्दा के हुन्छ, त्यो होइन। लडाइँ गर्ने हो भने 2 करोड नेपाली त्यहाँ जानुपर्छ, म तयार। यदि लडाइँ नै गर्नु पर्यो भने हामी हर व्यक्ति त्यहाँ जान तयार हुनुपर्छ। सेना अगाडि होला, तर देशका 2 करोड 3 करोड मान्छे हामी लड्ने हो भने त हामी साँच्चीकै लड्ने भने हामी यो गऱ्यौँ भने सम्भव छ। भारतलाई यो चम्काउन म्यासाकर गर्छ भोलि, यहाँ सम्भव छैन। इन्डियनहरूले राजनीति बुझ्छन्। अहिलेको यो प्रोपोगन्डा वोर उहाँहरूको राम्रोसँग बुझिएको छ, तर सम्बन्धलाई राम्रो बना। अब त्यस बाटोबाट भएन, हामी चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय अदालतमा जाने बाटो हुनसक्छ। कहीँ पनि हारजितको, हामी लडाइँ पनि हारजितको सम्भावना हो। अन्तर्राष्ट्रिय अदालतमा पनि उनीहरूले भने हाम्रोभन्दा डरो प्रमाण उनीहरूले लान सक्दैनन् भन्ने त होइन नि, वार्ता पनि हारजितकै हो। त्यसकारण हामीले निर्भीक भएर आफ्नो अधिकारलाई प्रयोग गर्नुपर्छ। यो बिचमा चाहिँ भारत चाहिँ अलिकति कति कम्प्रोमाइजिङ उसमा आएको देख्नुहुन्छ कि उसको जिद्दीपना यथावत छ? अहिले उहाँहरूलाई एउटा कुरा के प्रष्ट थाहा छ भन्दाखेरि, हामी जति छलफल गर्छौँ त्योभन्दा बढी अन्तर्राष्ट्रिय कानुनको बारेमा उनीहरूले छलफल गरिरहेछन्। हामीसँग भएका कैयौँ प्रमाणहरू त हिजै लगिया छन् नि। जस्तो 1950 को सन्धि हामीसँग ओरिजिनल छैन, पछि खोजेर ल्याएको हो। अहिले सबैको एउटा एक्सक्युज के छ भन्दाखेरि यो सिंहदरबार डर्दा जल्यो भनिदिए पुग्छ। हेर्नुहोस्, ती डकुमेन्ट मलाई लाग्छ देशका काहीँ न काहीँ छन्, तर कुन पोकाभित्र छन् राख्ने चलन छैन। कसको सन्दुकभित्र ती कतिपय चिजहरू उनीहरूले विश्लेषण गरे हुनाले भारतको सबैभन्दा ठुलो चिन्ता के हो भन्दाखेरि यहाँभित्र उनीहरूले त्यही कारण यो अन्तर्राष्ट्रियकरणमा लानुहुन्न। यो के अरे अन्तर्राष्ट्रिय अदालतमा गए पनि जितिँदैन चाइना कार्ड भनेर यो कतिपय पत्रकारहरूले लेखिरहेछन्, कतिपय वकिलहरू पनि बोलिरहेछन् नि, यो त्यो उनीहरूले गराएको हो क्या। डाक्टर साहब, म तपाईँको कुरा बिचैमा रोकेँ। मलाई चाहिँ भारत कति कम्प्रोमाइजमा एक्ज्याक्टली त्यसै भनिरहँदाखेरि जस्तो तपाईँलाई खतरा चाहिँ भारतको तर्फबाट लागिरहेको छ कि हाम्रो विभीषणहरूबाट लागिरहेको छ? हाम्रो विभीषणहरूबाट खतरा लागिरहेछ एकदम पक्का। किनभने भारतसँग हाम्रो कुराकानी गर्न सक्ने क्षमता छ। मैले एउटा स्पष्ट भने नि, हामी भारतलाई किक आउट गरौँ भनेर कमिटमेन्ट, हामी अहिले हाम्रो सिमानाभित्र, यो सिमाना मिचिएको कुरो होइन, त्यहाँ आएर इन्डियन सेना बनेको र बाटो बनाएको कुरो हाम्रो जमिनको अतिक्रमण हो भनेर लडिरह हो नि। हामीले सिमाना कहाँ हो भनेर भने होइन नि, हामी अतिक्रमणको विरुद्धमा लड्या हो। अब एउटा कुरा प्रश्न के भन्दाखेरि हामी वार्तामा बस्दा या त हामी जितौँला हाम्रा प्रमाणले, या त भारतले जित्ला। हामीले यो त भनेको छैन नि, वार्तामा हामीले होइन, भारतीयहरूले हामीलाई कन्भिन्स गरे, यो तपाईँहरूले भने पनि तपाईँलाई यो कुराले भ्रम पर्या हो,
तर प्रमाण चाहिँ यो हो भनेर त्यसरी प्रमाण ल्याए कि वास्तवमा हो र छ भनेर हामी कन्भिन्स भयौँ भने त्यही जित हाम्रो होइन। अनि हामीले कन्भिन्स गऱ्यौँ भने उनीहरू जान्छ। यो वार्तामा बस्दा यो क्षमता, यहाँ पनि हार त जित छ नि। भारतमै पनि एक थरी पोलिटिकल लिडरसिप देखियो डाक्टर साहब, जस्तो चाहिँ शरद यादव बोलेको सुने होइन। हामीले त्यही कारण हाम्रो नागरिकहरूले बुझ्नु पर्यो, भारत हाम्रो विरुद्धमा होइन, भारतीय सरकारले अहिले यो कुरो गरिरहेछ, भारतसँग हाम्रो सम्बन्ध राम्रो छ भन्ने मानसिकताबाट जाने हो नि हामीले। कयौँ प्रोफेसरहरूसँग मेरो कुराकानी भएको छ नि त, उनीहरू भन्छन् होइन यो त भारतले लामो समयदेखि प्रयोग गर्यो नि त डक्टर सङ्ग्रहवाला, हकबकको कुरा। मैले एकजनालाई भने हकबकको कुरा हो, तर हकबकको कुरो त हामीले सधैँ विरोध गरिरहेछौँ नि त। नक्सा बनाउने कुरामा पनि माइनोट भएको छ, प्रधानमन्त्रीलाई पनि पहिला भनेको छ, हामी त्यो बारेमा हाम्रो नक्सा भएको छ। 32 सालमा हाम्रो 15 सालमा त्यहाँ जनसङ्ख्या यो चुनाव भएको छ, जनसङ्ख्या गणना भएको छ। अनि त्यहाँका मान्छेहरू हाम्रा उसमा दर्तामा छन्, सारा कुराहरू छ, ऐतिहासिक तथ्यहरू छन्। अनि त्यसमा चाहिँ तपाईँको सिमानाको कुरो भए पो तपाईँ भित्र आएर अनि हकबकको कुरो हुन्छ। सिमाना नागेर मेरो देशमा आएर तपाईँले सिमाना राखेपछि अनि त्यहाँ चाहिँ अतिक्रमणको कुरो हुन्छ कि हकबकको कुरो हुन्छ। सो मैले भने दिस इज नट अ इस्यु अफ इन्क्रोचमेन्ट अफ बोर्डर, दिस इज अ इस्यु अफ एग्रेसन। हामीले हेर्ने अन्तर्राष्ट्रिय कानुन त यो हो नि भनेर भनेपछि सो लेट्स डिस्कस, उनीहरूको भनाइ यो। अब हामीले के भने यसलाई हामीले वार्तामा जाने हो। कतिपय सन्दर्भमा चाहिँ यस्तो पनि भन्दैछन् डाक्टर साहब, जस्तो भारत चाहिँ यो मुद्दा अलिकति लम्ब्याउने, नेपालमा त फेरि यस्तो छ नि वात्त विषय उठ्ने सेलाउने, फेरि अर्कै विषयमा फेरि रङमङ्गेर हिँड्ने। अघि मैले भने त्यही त हो नि त। यहाँ के शब्द प्रयोग गर्नुभएको थियो तपाईँले, भारतबाट समस्या छ कि हाम्रो यहाँ के विभीषण समस्या यही हो नि त। अनि ती विभीषणहरूले नै गराउँछन् धेरै यस्ता खालका कुराहरू। त्यसैले मैले भने नि म्याच्युरिटी र बौद्धिकतासम्म जुन देश लड्छ त्यसले जित्छ। त्यो एउटा किताब चाहिँ नोम चोम्स्कीको फेल्ड स्टेट भन्ने किताब पढ्नुहोस् भन्छु म तपाईँलाई। कसरी क्युबा बाँच्यो, क्युबा अमेरिकाका नाकामुनि अमेरिकन मिसाइलहरू त्यो उसले म्याक्नामारा भन्ने त्यति बेलाको डिफेन्स सेक्रेटरीले के भन्छ भन्दाखेरि त्यति बेला 1962मा केसको ब्रेथ त्यसको चौडाइ जति कारणले संसार ध्वस्त भएन। कसरी संसार ध्वस्त भएन भन्दाखेरि अमेरिकनहरू पुरै मिसाइल हानेर क्युबा ध्वस्त पार्न लागेका थिए। केही सिप नलागेपछि कास्ट्रोले निकिता ख्रुश्चेभलाई हामीलाई बचाइदेऊ, मिसाइल देऊ हामीलाई भनेर भनेपछि एउटा ठुलो जहाजमा मिसाइलहरू बोकेर रसियन जहाज गयो। अनि त्यो जहाजबाट कतिपय मिसाइलहरू त्यहाँ पहिल्यै इन्स्टल भइसके र एउटा जहाजलाई चाहिँ अमेरिकनहरूले सबमेरिनहरू जसले लिएर गएको थिए तल पानी मुनि एट्याक गरिरहेको थियो, ध्वस्त पारिरहेको थियो। त्यसपछि मस्कोबाट त्यहाँको कमान्डर इन चिफले मेरिनभित्रको सिनियर अर्को कमान्डरलाई भन्यो टर्पिडो हान, देयर इज नो अदर वे टु सेभ आवर सबमेरिन्स एन्ड क्युबा, अब हान जे होला। त्यो टर्पिडो हान भनेर आदेश थियो। त्यो टर्पिडो हानेको भए संसार न्युक्लियर वारबाट ध्वस्त हुन्थ्यो, हामी ब्रने थियौँ न। अहिले एउटा कमान्डर जो सिनियर भन्दा अर्को थियो उसले भन्यो नो नो हान भनेर करायो, उसले हान्न दिएन। त्यही रसियनका कारणले संसार बाँचिया छ। तर क्युबाले सधैँ नागरिकको समर्थन लियो। क्युबाले कसरी विकास गरेछ भन्ने खालको कुरा त अहिले जुन कोरोना भाइरस आयो नि, त्यो कोरोना भाइरस साउथ अमेरिकामा फैलिँदा 20,000 डक्टर पठाएको छ। 20,000 डक्टर त अरूलाई पठाउन सक्ने कसरी बनायो अमेरिकाको छेउमा। त्यसैले जबसम्म देश बनाउने राष्ट्रियता म यो देशको नागरिक हुँ, यो देश बनाउँछु भन्ने हुँदैन अनि कसरी बन्छ र। त्यसकारण विभीषणहरू, त्यसकारण इन्डियाको यो के हो प्रकाशजी लास्टमा यति कुरा जनतालाई भन्नुपर्छ। अहिले यसलाई डिप्लोमेसीमा यसलाई प्रोपोगन्डा वार भनिन्छ। त्यो प्रोपोगन्डा वारमा उहाँहरूले चाहिँ गरे के हो भन्दाखेरि परराष्ट्रमा के अरे रक्षा मन्त्री पनि बोल्यो, कमान्डर इन चिफ पनि बोल्यो, यो सबै बोलेपछि ला अब ध्वस्तै पार्ने रहेछ भन्ने उहाँहरूले हाम्रो नेताहरूले काम गर्न नसकुन्, हाम्रा नेताहरू जस्तो भड्किन थाल्युन् अनि यो होस् भनेर गरे हो। द्याट्स नट यो संशोधन प्रस्ताव कार्यसूचीमा जुन यो सबै कुरा होइन, त्यो डर यहाँभित्र त डर भइसक्यो नि। त्यसकारण मेरो भनाइ के हो भने हामीले त्यसबाट आतङ्कित हुने होइन, हामी भारतसँग लडाइँ गर्न लागे होइन।
हामी प्रमाण लिएर उसँग वार्तामा बस्न खोज्या हो। डाक्टर साहब, राजनीतिक नेतृत्वमा त्यो आतंक भय त्रासको वातावरण देखिराख्नु भएको छ अनुहारमा मुहारमा? अहिले होइन, जताततै जम्मैतिर जुन कुरा गर्छु, जुन कुरा सुनिरहेको छु, सबैले तल यङ यिनीहरूको जुनियर लिडरहरूदेखि माथिसम्म के हो यो भारतले त अत्यधिकै एग्रेसिभ रूपमा, अनि मैले जतिजनासँग भेटेको छु यो के अरे प्रोपोगन्डा वार हो, यो हामीलाई आतंकित गर्न गरेको हो, उनीहरू वार्तामा बस्छन्। वार्तामा बस्नु नपरोस् भन्ने चाहना उनीहरूको हो। हामी आतंकित भयौँ र हाम्रो काम गरेनौँ भने तर हामी यसबाट स्टेबल तरिकाले सम्बन्ध राम्रो एक्ज्याक्टली त्यो जम्मैले गर्छन्। त्यो चिनियाले जस्तो ठ्याक्कै अघिल्लोचोटि हेरौँ न, डोकलाममा जब भारत र चिनको क्राइसिस भएको थियो, त्यो क्राइसिस मिल्नुभन्दा केही समय अगाडि इनिसियल फेजमा चिनले हेर्नुहोस् त कसरी त्यो प्रोपोगन्डा वार, साइकोलोजिकल वार गरेको थियो। आज पनि सेना तयार बस आज पनि भोलि पनि कुनै पनि बेला हानेछ। बेजिङबाट आयो अनि त्यो डकुमेन्ट्रीहरू चाहिँ त्यो ट्रेनिङ गरे, भारतीयहरू आतंकित भएर बाध्य भए त्यति बेला। उनीहरूले त्यहीँबाट सिकेको हो अहिले यो। त्यसकारण म भन्छु यस्ता कुराबाट आतंकित हुने होइन, हामीले नेगोसिएसन गर्नुपर्छ। मैले केही नेताहरूलाई भेट्दा भने जस्तो जुन नेताको भारतमा चिन्जान छ तपाईँले पनि टेलिफोन गर्नुहोस्, मैले लयरहरूलाई टेलिफोन गर्छु, पत्रकार साथीहरूले पत्रकारहरूलाई गर्ने जसको एक्सेस छ। हामी भारत हाम्रो असल साथी, किनभने भारतले किन हामीलाई यो गर्नु आवश्यक छ भन्दाखेरि अल्टिमेटली हामीले नै कुनै दिन भारतलाई युनाइटेड नेसन्सको सेक्युरिटी काउन्सिलमा लान पहल गर्नुपर्छ। किनभने 2 अरब पपुलेसन भएको ठाउँमा एउटा सेक्युरिटी काउन्सिलमा अनि 20 करोड पपुलेसन भएको ठाउँमा 3-3वटा हुँदैन। हामी त्यो हुँ तिम्रा लागि भन्ने विश्वास पनि दिएर जानुपर्छ। तर भारतले नेपाललाई हेर्ने दृष्टिकोण बदल्नुपर्छ र फरक गर्नुपर्छ। यो भूमिको भोगचलन हाम्रो हुन्छ डाक्टर साहब? हुन्छ, वार्ता मार्फतै हुन्छ। वार्ता मार्फतै हुन्छ। उसको साइकोलोजिक वारबाट हामी डराउनु चाहिँ भएन। होइन, के गर्छ भारतले? आक्रमण गर्छ। यो 2500 वर्ष त इतिहास रेकर्डेड भएको देश हो। भारत बन्नुभन्दा अगाडि बनिया देश हो। संसारमा जम्मा 9वटा देश छन् जो जन्मिएपछि अहिलेसम्म मर्या छैन, त्यो नेपाल हो। त्यसमध्ये एउटा नेपाल हो। त्यो त्यसमा त्यही कारण गौरव गर्छु। यो नेपाल हो, यो न कुनै जातिको नाम हो न कुनै धर्मको नाम हो। अरूको जस्तो 200 वर्ष ब्रिटिसले आएर शासन बनाइदिए देश होइन। अमेरिका बन्दा, अमेरिका राष्ट्र हुँदाखेरि हाम्रो पाटनको दरबार पुरानो भइसकेको थियो। त्यो देशमा बस्नु गौरव छ मलाई। त्यसकारण दुर्भाग्य हामीहरूले देशका लागि कति कन्ट्रिब्युट गर्न पाउँछौँ भन्ने खालको कुरामा मानिसहरू के दिन्छ देशले भन्नु। आफ्नो ठाउँमा बसेर आफ्नो ठाउँ बनाउनुहोस् न, कन्ट्रिब्युसन त्यही होइन। मैले शिक्षाको क्षेत्रमा पुरै समय लगाएर सेवा गरेको छु। अहिले पनि 6 घन्टा पढाइरहेको छु दिनमा, मैले त्यस्तो सेवा गरेको छु। तर एउटा कुरा मेरो आज अनुभूति आम जनतालाई के भन्न चाहन्छु भने इतिहासको अपमान समाप्त नगरेसम्म मानिसलाई स्वतन्त्र बनाउन सकिँदो रहेनछ। यो इतिहासको अपमान समाप्त गरौँ। कसरी गर्ने हो छलफलमा आउँ। अब हामीले नयाँ इतिहासको निर्माण गर्नुपर्छ। त्यो अपमान सहेर विष पिएर सधैँ चाहिँ हुँदैन। अब नयाँ उसमा अब या त हामीले भन्नु पर्यो गढवाल र कुमाल तिमीलाई हामीले दिएको छ, यो चिज हामीलाई देऊ, भारतसँग भन्न सक्नु पर्यो। होइन हाम्रो जमिन फिर्ता गरेर भन्नु पर्यो। मेरो भनाइ यहाँ अब त्यहाँ लडाइँ गरौँ भन्ने होइन। मेरो भनाइ के भने तिमीले यो व्यवहार बन्द गर, तिमीलाई हामीले 2टा प्रान्त दिएको छ, कति निचोड छौ यहाँभन्दा बढी भन्न सक्ने हिम्मत हुनु पर्यो। हामीले भारत चीनले सहयोग गरिदिने होइन। सबैले हाम्रो सहानुभूति राखुन्, हामीले मागेको चिज उनीहरूले दिउन्, तर देश त निर्माण हामीले गर्ने हो। बाटो हामी आफैले बनाउने हो, हाम्रै बुद्धिले बनाउने हो। रसियनहरूलाई हिजो अमेरिकनहरूलाई कसले दियो बुद्धि? र हामीले जस्तो आवश्यकता छ त्यस्तै बनाउने। उनीहरूको 16ले हामीलाई चाहिएको छ। हो, चीनमा राम्रो शान्ति होस् हामी यो चाहौँ, भारतमा शान्ति होस् हामी यो चाहौँ। उनीहरूसँग राम्रो सम्बन्ध बनाऊ, उनीहरूसँग भरपर आउँदाखेरि हामीलाई यति लाख रुपियाँ सहयोग गर भनेर भनौँ, हामी मागेर ल्याउँ। तर कसैको सन्धि पास गर्नका लागि सहयोग, कसैका प्रभावका लागि न। अब नेपालमा कसैको पनि प्रभाव हुनु हुँदैन र नेपालभित्र प्रभावित गर्ने मान्छेहरू हर नेपालीले भेटायो भने कठालामा समातेर बाहिर ल्याउने नेपालीहरू जसले जासुसी गर्छ। डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकहरू तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर युवराज सङ्ग्रौलासँग। उहाँसँगको कुराकानीहरूलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।